यो रियल स्टोरी हो, यो मेरो चाहे मेरो होस् चाहे अर्काको होस् होइन, यो रियल चाहिँ रियलै स्टोरी हो होइन। धेरैजना धेरैले मन पराउनु भएको छ, धेरैले यस्तो कहानी मेरो मनको कुराहरू बोलिदिनु भयो होइन भनेर, यो लाइनले मेरो मन छोयो भनेर कतिजनाले मलाई मेन्सन गरेर त्यो भिडियोहरू बनाउनुहुन्छ। अब अहिले चाहिँ सबैजनाको माग आइरहेको छ कि अब टु आउनु पर्यो होइन, हामी सुन्न आतुर छौँ भनेर चाहिँ धेरैजनाले रिक्वेस्ट गरिसक्नु भएको छ पर्सनल्ली पनि, अनि यता अब सामाजिक सञ्जालमा पनि त्यो हिसाबले टु आउँछ। त्यसमा पुण्य गौतमको योगदान ठुलो रहेको छ यो एक्सको छम्मा हिट हुनुमा, किन भन्दा दाइ र मेरो एक किसिमको चिन्जान पनि थिएन त्यो अवस्थामा होइन, दाइले बोल्नु भएको बोलीहरू चाहिँ यत्रो हिट भयो, रुचाइयो होइन। त्यो हिसाबले टुमा दाइको पनि पार्ट रहन्छ कन्सेप्टहरूको बारेमा, किन भन्दा यो एउटा स्टोरी हो, मान्छेले जति मजाकमा उडाए पनि जति जे भने पनि होइन, यो एउटा स्टोरी हो एउटा पीडित युवतीको, जसलाई चाहिँ नि उसको बोयफ्रेन्डले धोका दिएको छ, उसलाई चाहिँ नि अँधेरो भुवरीमा फालेर। हजुर लौ न, तपाईँ र सृजना खत्री आउनुहोस्, सम्पूर्ण हामी बिहोर छौँ परेको गरेको। यो एक्सको छम्बाको यहाँ म्याक्सिमम् डिमान्ड भयो, तपाईँहरू आइदिनु पर्यो भनेर उता पो डिमान्ड रहेछ त, सरी भन्नुपर्छ उहाँलाई, विवाहको शुभकामना दिउँ नवदम्पति जीवनमा रमेश प्रसाईजीलाई, त्यही भन्न चाहन्छु। युट्युबमा गएर भन्दा नि युट्युब खोलेर भनौँ न, युट्युबमा जान सकिँदैन अब, डुप्लिकेटको त नौनारी फत्रकै गर्ने हो, ओठतालको खङ्गरङै सुक्ने भयो। ल ठिक छ, मेरो एक्सको छम्मा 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 गजबको माल यार, लुक सो हट, पैसा सोसा चोइट, पैसा सोसा चोइट, सोल्टीको पैसा सोसा चोइट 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 भनेछ। ओइ माया भनेर बोल्नेको बोली भने, म त्यो लाइनको मान्छे पनि होइन, मेरो किताब नै मेरो एक्सको छम्मा हो। अब के छ सम्भावना, के छ अब सम्भावना हुँदैन, किनभने तपाईँको म त यसो मिस कल गर्न चियाउन आँखी झ्यालबाट चियाउन आएको त, यो गीतको जति पनि पैसा आएछ बिस्तारै आफूले काम गर्दै जाने हो। यो लकडाउन र कोरोनाको पनि असर पर्यो, फेरि कोरोना लाएर भने होइन है, लकडाउनले गर्दा धेरै सोहरू रोकिए, स्टेज सोमा देश विदेशमा पर्फर्म गर्न पाउनु भएन। नमस्कार दर्शक, मेरो एक्सको छम्माको अपार सफलता पछि आज हामी सृजना खत्री जो गायिका हुनुहुन्छ उहाँसँग जोडिएका छौँ र पुण्य गौतमसँग पनि जोडिएका छौँ, र पुण्य गौतम र मेरो एक्सको छम्मा सँगसँगै सृजना खत्री बिचको यो कनेक्सन जुन छ, यसले कतै न कतै यो गीतलाई चाहिँ हिट बनाउन सहयोग गरेको हो कि भन्ने आम सबै मानिसहरूले त्यसरी बुझिरहेका छन्। र पछिल्लो समय यो कति कस्तो प्रतिक्रिया आयो लगायत अरू भावी योजना, सृजना खत्रीको भावी योजनाको विषयमा पनि आज हामी कुराकानी गर्छौँ। म कुराकानीलाई सुरुवात गर्नुभन्दा पहिले उहाँहरू दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। हजुर हार्दिक धन्यवाद। ओके सृजनाजीबाटै म कुराकानी सुरुवात गर्छु होइन, मेरो एक्सको छम्माले झन्डै झन्डै अब करोड क्लबको त्यो बाटो पछ्याइरहेको छ, कस्तो लागिरहेको छ यहाँलाई चाहिँ? मलाई त एकदम खुसी लागिरहेछ, किन भन्दाखेरि डेली राम्रो भ्युजहरू पाइरहेछ, अनि यता अब टिकटकमा उत्तिकै अब अहिलेसम्म चर्चामै छ, अहिले यहाँ पुण्य गौतम दाईको डिजे भर्जन पनि हिट भइरहेछ, भाइरल भइरहेछ, खुसी लागेको छ जे होस् आफ्नो क्रिएसनले सफलता पाउँदाखेरि। प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ पछिल्लो समय? सुरुमा त केही अलिकति इनिसियल पिरियडमा एकदमै गाह्रो भयो होइन, अहिले चाहिँ प्रतिक्रिया कस्तो छ पछिल्लो समय? अहिले एकदम राम्रो छ, मलाई अहिले गीतको अफरहरू पनि आइरहेछ होइन, मैले दुई चारवटा गीतमा ऱ्याप पनि गाइसकेको छु, अनि अरू गीतहरूमा पनि अफर आइरहेछ, प्रतिक्रिया राम्रो छ। अब स्टार्टिङमा चाहिँ अरू केसहरूसँग पनि जोडिएर अथवा ट्रोलहरू धेरै बन्या हुनाले चाहिँ त्यस्तो टाइपको आयो रेस्पोन्स, तर अहिले एकदमै राम्रो रेस्पोन्स गरिराख्नु भएको छ सबैजनाले। सुरुमा त जस्तो पुण्य सरतिर गएँ म होइन, तपाईँले पनि यो गीतको त विरोध गरे हो नि खासमा होइन, नराटी भन्दा यो प्रति मेरो क्रिटिकल अप्रोच थियो, मैले नेपाली सङ्गीतमा नेपाली गीतमा यस खालको शब्दहरू किन आयो अथवा यसको अर्थ के हो भन्ने हिसाबले अलिक लिटरेरी बेसबाट मैले यो विषयमा
आफ्नो मत राख्दाखेरि यसको खण्डन विरोध अथवा यसको विषयमा नकारात्मक टिप्पणी गरेको भनेर कति साथीहरूले मिसइन्टरप्रिटेसन गर्नु हो त्यसप्रति चाहिँ मेरो असहमति हो। मैले केही शब्दहरू बुझिनँ, यो शब्द के हो त, मेरो आँखाको छम्बा यो हाहाहा चाहिँ मैले थप्दै अब त्यतिखेर आएन मलाई के भने हो के भने हो अहिले होइन मेरो आँखाको छम्बा पैसा सैसो चट पैसा सैसो चट सोल्टी सोल्टिना फेरि मैले थपेको सोल्टिना टिकी ट्यास ट्यास भनेको अब तिहार दसैँ नजिक आइसक्यो अब त्यही त होला टिका थाप्ने त होला भनेर त्यो अर्थमा मैले यो के भनेको होला भनेर त्यसरी के भनिदिएको थिएँ मलाई थाहा छैन। मलाई भामरीको दशाले छोएको उहाँको सौभाग्य उहाँलाई डबल लट्री लायो भैँसी किन्दा पाडो उपहार भने जस्तो भयो र आज विचित्र लाग्छ मलाई कुनै पनि कमेन्ट गर्ने मान्छेको नै असली गायक हो कि अथवा डुएट गायक गायनमा ऊ छ कि भनेर मतर्फ नजर मान्छेले तेर्साइरहेका छन्। कतिले मलाई भनिरहेका छन् तपाईँको त्यो एक्सको छम्मा भन्ने गीत चाहिँ खुब मन पर्यो तपाईँ र त्यो बहिनी सृजनाजीको भन्नुहुन्छ। अचम्म लाग्छ। एक दिन चाहिँ सृजनाजी के भयो भने लाजिम पार्क नजिकै म कफी पिउन गएको थिएँ, तपाईँ पनि त्यतै बस्नुहुन्छ, अनि मेरो एक्सको छम्मा बजिरहेको रहेछ क्या त्यहाँ। कसले गाएछ यो मेरै जस्तो भोइस छ भने भोइस चाहिँ मेरो रहेछ, म्युजिक चाहिँ कुनै डिजेले हाल्नुभएको रहेछ। यस्तो खालको अनुभव पनि मैले लिएको छु र मलाई जहाँसम्म लाग्छ टिकटकको इतिहासमा सायद भूत र भविष्यन्ती त म भन्दिनँ, भूतकालमा अथवा वर्तमानमा यति धेरै भाइरल भिडियो मेरो एक्सको छम्बा जति भाइरल कुनै पनि छैन होला। सानो बोली नफुटेको अब दुधे बालकदेखि मेरै छोरोसम्म होइन दुई वर्षको भू त्यसपछि वृद्ध वृद्ध अब 900-100 वर्ष पुगेका डाँडामाथिको जुन भइसकेका मान्छेले पनि टिकटक भिडियो बनाउनु भएको छ र यसको महा अपार सफलता भन्छु म यसलाई र भविष्यमा वास्तवमा भन्ने भने तपाईँले यदि यसको रिमेक अथवा यसको सिक्वेल निकाल्नु हो भने पनि यो सुपर हिट सुपर डुपर हिट हुने सम्भावना मैले देखेको छु र टिकटकको इतिहासमा यति बेजोड भिडियो अथवा यति पपुलर म्यासिभ पपुलर भिडियो सायद कहिले आएन। जसरी अब मेरो एक्सको सम्मा यो हिट त भयो एकदमै, अब अर्को सिक्वेल फेरि निकाल्ने योजना छ कुनै? अफकोर्स यो चाहिँ एकदमै दर्शकहरूको अनुरोध छ होइन यो टु गर्नु पऱ्यो भनेर स्टार्टिङमा एउटा कन्ट्रोभर्सी क्रिएट हुँदाखेरि चाहिँ मैले यो नगर्ने नै सोचेको थिएँ अथवा मैले यो भिडियो नै डिलिट गरिदिन्छु अफिसियल भिडियो युट्युबबाट भन्ने सोचिसकेको थिएँ। अब अहिले चाहिँ सबैजनाको माग आइरहेछ कि अब टु आउनु पऱ्यो होइन हामी सुन्न आतुर छौँ भनेर चाहिँ धेरैजनाले रिक्वेस्ट गरिसक्नु भएको छ पर्सनल्ली पनि अनि यता अब सामाजिक सञ्जालमा पनि त्यो हिसाबले टु आउँछ। त्यसमा पुण्य गौतमको योगदान ठुलो रहेको छ यो एक्सको छम्मा हिट हुनुमा, किन भन्दा दाइले मेरो एक किसिमको चिन्जान पनि थिएन त्यो अवस्थामा होइन, दाइले बोल्नुभएको बोलीहरू चाहिँ यत्रो हिट भयो रुचाइयो होइन, त्यो हिसाबले टुमा दाइको पनि पार्ट रहनेछ। अब त्यो चाहिँ मेरो सहमति बिना त के होला, पहिला तपाईँले स्क्रिप्ट देखाउनु पर्यो, त्यसको डायलग देखाउनु पर्यो, मेरो भूमिका पुण्य गौतम बाहेक अरू कुनै सुन्ने वा पाप गौतममा हुँदैन, म आफै आफ्नो भूमिकामा पर्फेक्ट छु। त्यस कारणले गर्दाखेरि मैले केही गरेर फेरि तपाईँ हिट हुनुहुन्छ सुपर हिट हुनुहुन्छ भने त्यो मेरो लागि एउटा सौभाग्य नै हुनेछ। यो गीतले त हिट बनायो नि होइन, जस्तो युवा पुस्तामा अझ बालबालिकामा जसले चाहिँ यो ऱ्यापलाई अझ बढी मन पराउँछन् त्यस्तो व्यक्तिहरू समक्ष त तपाईँलाई पनि त धेरै चिनायो नि त यो गीतले त। यसलाई यसरी हेरौँ, म पहिला पनि चम्किएकै तारा हुँ, थप चमक ल्याइदियो, बच्चा दुधे बालकदेखि वृद्ध वृद्धासम्मको मुखमा झुन्डियो, मेरो भोइसलाई मन पराइदियो। अहिले त यता हाउडे मायाको भन्दा नि दाइको चर्चा छ नि, दाइले बोलेको बोलीहरू चाहिँ त्यो त यस्तो नडाटी भन्दा तपाईँको गीत वास्तवमा 1 मिलियन वरिपरि रफु चक्कर लगाइरहेको थियो, 1 मिलियन भ्युजको अर्थात् 10 लाख भ्युजको सलामी खाएको बेला मैले भामरीको दशा लाएर कुन भाङपाली पर्दा बोल्दै फेरि यही ठाउँमा हो है, अब यो इन्टरभ्यू पनि हिट हुन्छ, यही हो यही हो लोकेसन ठ्याक्कै यही हो, यही बोलेको अब त्यो संयोगले तपाईँको लागि लट्री लगाए जस्तो चिट्ठा परे जस्तो भयो र आज करोड भ्युज पछ्याइरहेको छ। अनि तपाईँलाई चाहिँ करोडपति बनायो कि बनाएन यो गीतले? मलाई म त यही मायाले गर्दा करोडपति भएको छु, जस्तो 1 करोड भ्युज जानु भनेको म 1 करोड अडियन्सहरूको भ्युवर्सहरूको मालिक हुनु सर हो होइन,
योभन्दा अगाडि नौटङ्की मायाले पनि 1,40,00,000 भ्युज पाइसकेको छ होइन. अब यसले अझै धेरै पाउने मैले देखिरहेको छु. अब त्यही हो, आर्थिक हिसाबका कुराहरू आफ्नो ठाउँमा छँदैछ. मैले कन्सर्न राखेको के भने जस्तो बेबी बेबी ओ बेबी गाएर जस्टिन बिबरको जिन्दगी नै बदलियो. एउटै गीतले काया पलट गरिदियो, उनलाई अरबपति बनाइदियो. अनि ओपन ग्यामनाङ स्टार गाएर एकजना कोरियन गायक जे पछाडि फर्किएर हेर्नु परेन, उनी रात रात अरबपति भए. नेपालमै पनि पप गाएर वा सुगम सङ्गीत गाएर, चाहे नवीन के भट्टराईको कुरा गरौँ, चाहे धीरज राईको कुरा गरौँ, चाहे राजेश पाल राई अथवा रामकृष्ण ढकाल, उहाँहरूको एउटा दुईवटा गीतले पनि उहाँहरूलाई शिखरमा पुर्याएको छ. भले धेरै गीत हिट छ, तपाईँले पनि धेरै गीत गाउनु भएको छ, मतलब आर्थिक रूपमा चाहिँ तपाईँको जिन्दगीमा चकाचौर भयो कि भएन. म चाहिँ पत्रकार मित्रको भूमिका खोजेर यहाँ अल्पज्ञानको पण्डित बनेर तपाईँलाई सोध्दैछु, तपाईँको कतिको चेन्ज भयो त? गाडी घोडा कार केही बन्दोबस्त भयो कि भएन भन्न खोजे. ए, त्यस्तो केही पनि छैन. पहिला पनि सामान्य नै जीवनशैलीमा उ गरिरहेको थिएँ, अहिले पनि त्यही नै छ. किन भन्दा केही किनौँ भन्छु सवारी साधन अथवा यताउता, अनि पैसा जम्मा हुन्छ. यो गीतले यो पैसाले त मेरो एउटा एल्बम बन्छ, किन यता खर्च गर्नु भने जस्तो लाग्छ क्या मलाई चाहिँ. त्यसो भए त यो गीतको जति पनि पैसा आएछ पैसा चोट अर्को गीतको लागि चाहियो नि त फेरि. अनि त्यस्तो भइरहेछ होइन, अब एक महिना त भर्खर भएको छ होइन, अहिले नै रिजल्ट खोजेर पनि हुँदैन. अब बिस्तारै आफूले काम गर्दै जाने हो. यो लकडाउन र कोरोनाको पनि असर पर्यो. फेरि कोरोना लाएर भने होइन, है, लकडाउनले गर्दा धेरै सोहरू थिए, देश विदेशमा पर्फर्म गर्न पाउनु भएन. तर त्यही हो, दर्शक श्रोताको माया हो यति बेला. अब केही समय पछाडि हाम्रो सोहरू सुरु भयो भने त्यसपछि आर्थिक स्थिति अलिकति सबल हुनसक्छ. अहिलेलाई ठिक छ, नर्मल छ, जस्तो चलिरहेको थियो त्यस्तै छ. अब एक्सको सम्मा टुकै कन्सेप्टमा जाउँ न. अब एक्सको सम्मा टु चाहिँ अब कहिले आउँछ, कहिलेसम्ममा चाहिँ कसकसले अभिनय गर्छन्? अब वर्कआउटमै छु म यति बेला होइन, सोचिरहेको छु कन्सेप्टहरूको बारेमा. किन भन्दा यो एउटा स्टोरी हो, मान्छेले जति मजाकमा उडाए पनि जति जे भने पनि होइन, यो एउटा स्टोरी हो. एउटा पीडित युवतीको जसलाई चाहिँ नि उसको बोयफ्रेन्डले धोका दिएछ, उसलाई चाहिँ नि अँधेरो भुवरीमा फालेर ऊ हिँडेको छ होइन, एउटा दुःखी युवतीको कथा मैले यहाँ बोलेको छु. तर मान्छेहरूले मजाक बनाए बनाउँछ. मैले सुनेको छु यसको एउटा स्टोरी चाहिँ कता कता घाइरो गइरो नारद मुनिहरूले आधुनिक कागहरूले मेरो कानसम्म पारिदिएका छन्. अबको एक्सको सम्बा टु कमसेकम 15 मिनटको हुनेछ अरे. त्यहाँ अनुमोल केसीदेखि महानायक राजेश हमालसम्मको जमघट हुन्छ अरे, र पुण्य गौतमले पनि कता कताबाट मिस कल दिन भ्याउँछ अरे. त्यो चाहिँ मैले आफूले सहमति दिनु पर्यो. एक्सको सम्बामा पीडित एउटा महिलाको रूपमा तपाईँ आफैले एक्ट गर्नु हो. मैले सुनेको छु एक्सको छम्माबाट अथवा एक्सको छम्मीबाट पीडित भएको अर्को कुनै अनमोल वा कोही त्यहाँ पीडित पात्र पुरुष पनि आउँछ अरे र तपाईँहरूको जमघट हुन्छ अरे भन्ने सुनेको छु. हजुर हो, त्यस्तै प्लानिङ भइरहेछ हाम्रो होइन. छिट्टैभन्दा छिट्टै हामी जानकारी दिनेछौँ त्यो विषयमा, को आर्टिस्टहरू हुनुहुन्छ भनेर. जे होस्, एकदमै राम्रो कलाकारहरूको जमघटमा चाहिँ हामी बनाउने कोसिसमा छौँ. अहिले स्क्रिप्टको कामहरू भइरहेछ, गरिरहेछु. सृजनाजी, जस्तो यो गीत चाहिँ तपाईँको रियल स्टोरी नै हो भन्छन् नि कतिपयले, यो के हो, साँचो हो कि अथवा यो हल्ला मात्रै हो कि के हो खास? यो रियल स्टोरी हो. यो मेरो चाहे मेरो होस् चाहे अर्काको होस् होइन, यो रियल चाहिँ रियलै स्टोरी हो होइन. धेरैजना धेरैले मन पराउनु भएको छ, धेरैले यस्तो कहानी मेरो मनको कुराहरू बोलिदिनु भयो होइन भनेर, यो लाइनले मेरो मन छोयो भनेर कतिजनाले मलाई मेन्सन गरेर त्यो भिडियोहरू बनाउनुहुन्छ क्या. यो चाहिँ रियल स्टोरी हो, चाहे मेरो होस् हजुर घर घरकी कहानी हो. समाजको जुन कुपात्र छ नि त्यस्तो व्यक्तिहरू बाट हामी चाहिँ बस्नुपर्छ, सचेत हुनुपर्छ भनेर मैले एउटा बनाएको यो अवेरनेस भिडियो जस्तो पनि हो क्या. त्यस्तो पात्रहरू छन् नि समाजमा चाहिँ नि. अनि तपाईँलाई उद्धार गर्नुहुने त्यहाँ आरजे हुनुहुन्छ नि, उहाँको चाहिँ हालचाल के छ त? मिस्टर आरजेको एकदम ठिक छ. उहाँको नयाँ गीत आएको छ, त्यो पनि हेरिदिनु होला. तु माई त जन्जाइरे भन्ने चाहिँ देउडाको त्यो देउडा सङ्घको रिमेक गर्नुभएको छ उहाँहरूले. त्यो गीत चाहिँ यहाँहरूले हेरिदिनु होला एकचोटि, मिस्टर आरजेलाई सपोर्ट गरिदिनु होला. किन भन्दाखेरि मिस्टर आरजेको पनि ठुलो हात छ मैले सफलता प्राप्त गर्नुमा. पहिलादेखि नै हामी चाहिँ सहकार्य गरिरहेछौँ त्यो हिसाबले. हजुर अफकोर्स हुन्छ उहाँसँग, त उहाँसँग टुट्दैन सहकार्य चाहिँ.
तपाईँको चाहिँ मेरो एक्सको सम्मा अथवा मेरो एक्सको छम्मी भन्ने लाइफमा कहिले भयो कि भएन तपाईँको चाहिँ? मेरो भएन, मेरो लाइफमा त्यस्तो भएन, म त्यो लाइनको मान्छे पनि होइन, मेरो किताब नै मेरो एक्सको छम्मा हो। अब के छ दाई, सम्भावना के छ? अब सम्भावना हुँदैन, किनभने तपाईँको सम्भावना चाहिँ अपरम्पार होला, तपाईँ यो फिल्डको हस्ती हो। म त यसो मिस कल गर्न चियाउन आँखी झ्यालबाट चियाउन आएको, तर मलाई एउटा जिज्ञासा के छ भने, जस्तो यो कन्सेप्ट जादुमय तरिकाले तपाईँको दिमागमा चम्क्यो होइन, तपाईँ यसरी अगाडि आउनुभयो कि त्यसपछि कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन जस्तो तपाईँको जिन्दगी काया पलट गरिदिएको छ यो गीतले? अनि मेरो एउटा लोप सम्वरण गर्नु छ मलाई, जस्तो तपाईँ कहीँ जाँदा चाहिँ पुण्य गौतम भनेर अथवा पुण्य गौतम दाईको के छ भनेर सोधेका छन् कि छैनन् त? सोधिरहेको हुन्छन् कतिजनाले, पहिला त्यस्तो भिडियो बनाएको थियो, पछि त सँगै बसेर बनाउनु भयो, कहाँ भेट्नु भयो, कसरी भेट्नु भयो, अथवा नम्बर चाहियो भनेर कति मान्छेले मागि पनि रहेको हुन्छ। अनि धेरै जस्तो तपाईँ एक्सको छम्मा पछि मैले नै एक्सको छम्मा भनेर कति सेल्फी दिनु परेको छ, नदिएसम्म त्यहाँ बाटो जाम हुने खतरा हुन्छ। हजुर, तपाईँले चाहिँ यो एक्सको छम्मामा सेल्फी दिँदा दिँदा हैरान भएको क्षण छ कि छैन? छ छ, म अहिले हरेक ठाउँमा जाँदाखेरि चाहिँ कोही न कोहीले सेल्फी लिइरहेकै हुन्छन्। हजुर, त्यो गीतको कारणले गर्दाखेरि, पहिलाको चाहिँ गीतहरू चल्यो तर मलाई प्राय नोटिस हुँदैन थियो होइन, भिडियोमा आफू प्ले नहुनाले। अब योबाट चाहिँ धेरै नै अब मान्छेहरूले बोलाउने, फोटो सोटो खिच्ने, अब उता टिकटक बनाउने त्यस्तो भइरहेको। तपाईँहरूलाई एउटा पोल खोलिदिउँ, रमेश प्रसाईजीको विवाहको मण्डपबाट आज पनि हिजोदेखि लौ न तपाईँ र सृजना खत्रीजी आउनुहोस्, सम्पूर्ण हामी बिहोर्छौँ परेको गरेको। यो एक्सको छम्बाको यहाँ म्याक्सिमम् डिमान्ड भयो, तपाईँहरू आइदिनु पर्यो भनेर उता पो डिमान्ड रहेछ त, सरी भन्नुपर्छ उहाँलाई, विवाहको शुभकामना दिउँ नवदाम्पत्य जीवनमा रमेश प्रसाईजीलाई, त्यही भन्न चाहन्छु। अब पुण्य सर, हजुर, तपाईँले त्यो मेरो एक्सको छम्मा विभिन्न इन्टरभ्यूहरूमा विभिन्न ठाउँहरूमा जाँदा चाहिँ हजुर तपाईँप्रति त्यो सेल्फी खिच्नेहरूको एकदमै धेरै चाहिँ मोह पनि देखिन्छ, हजुर हजुर, र एक किसिमले तपाईँले त्यो गीत तपाईँले बोलिसकेपछि एकदमै अलिकति हिट हुन पनि सफल भयो, केही तपाईँले केही सुझावहरू दिन चाहनुहुन्छ उहाँलाई? अब मेरो एक्सको छम्मा टूमा चाहिँ यस्तो भइदिएको भए अथवा कन्सेप्ट यस्तो भइदिए हुन्थ्यो भन्ने केही छ तपाईँको? अब यहाँ खतरा के हुन्छ भने, मेरै सुझाव स्वर एक्सको छम्मा 3 बन्न सक्छ अथवा एक्सको छम्माको नक्कल बन्न सक्छ, अक्कल बिनाको नक्कल चुत्थो फोटो कपी पनि चल्ने समाज हो यो। फोटो सिक्काले असल सिक्का विस्थापन गर्छ, नक्कली पुण्य गौतमहरूको यति बिगबिगी बढ्यो कि असली पुण्य गौतमले अब कुम्भ कुटुरो बोकेर अब यो सहरबाट कुलेलाम सुइकुच्चा ठोके भइसक्यो। म उहाँलाई के भन्न चाहन्छु भने, तपाईँका हरेक गीतहरू तपाईँ आफ्नै प्रतिस्पर्धी बनेर आइरहेका छन्। अब एक्सो छम्मा 2 निकाल्दाखेरि तपाईँले यो कुरामा म्याक्सिमम् ध्यान दिनुपर्छ कि अघिल्लो गीतका सबै रेकर्डहरू मैले ब्रेक गर्न सकौँ, सकिन्छ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखौँ, किनभने यु आर भेरी एम्बिसियस गर्ल आई थिङ्क सो होइन, र उहाँलाई पढ्नुहोस्, बढ्नुहोस्, अगाडि बढ्नुहोस्, धेरै पढ्नुहोस्, मैले जस्तै पिएचडीको लेभलै बनाइहाल्नुहोस् भनेर जिकिर त गर्दिनँ, तर एउटा लेभल तपाईँले एकाडेमिक क्वालिफिकेसनको हिसाबले पनि बनाउनुहोस्, तपाईँसँग अपरम्पार खुबी छ, सम्भावना छ। र म चाहिँ वास्तवमा उहाँको गीत सुनेर मलाई थाहा थिएन उहाँले त्यो विभिन्न गीतहरू एकदम सुगम सङ्गीत अथवा लोक फ्लेभरमा पनि गाउनु भएको रहेछ, नडाटी भन्दा उहाँको गीत त मैले रेडियोमा खुबै सुनेको, अनुहार नदेखेको। उहाँको योभन्दा अगाडिका गीतमा गीत अमर राय उहाँ चाहिँ छायामा पर्नु हो, आज चाहिँ उहाँको गीत गीत र उहाँ सँगसँगै फेमस हुनुभएको छ, यो सौभाग्य हो। र म चाहन्छु अझ टिपिकल शब्द नेपाली शब्दकोशलाई नै योगदान गर्ने गरी तपाईँले नयाँ टिपिकल शब्दसहित आफ्नो एल्बम अगाडि ल्याउनुहोस्। अब चाहिँ तपाईँको एकदमै त्यो हिट पनि भएको थियो, एकदमै त्यो गीत जे भन्ने नि पत्याइहाल्ने, नौटङ्की माया, नौटङ्की माया, त्यो गीत चाहिँ एकपल्ट सुनाउनु है। सुनौ, जे भन्ने नि पत्याइ हाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजे बिजे हो कि दाया बाया, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्ने गाह्रो तिम्रो नौटङ्की माया। थ्याङ्क यू। अब आजकल महाराजा भने चाहिँ उहाँले भने जस्तै मनका महाराजा, हजुर मनका महाराजा हो। अनि तपाईँको एउटा
दोहोरी गीत पनि मैले देखिरहेको थिए, त्यो चाहिँ कहिले रिलिज भएको हो? त्यो ए त्यो पनि रिलिज भएको छ, हाम्रो ओई माया भन्ने गीत चाहिँ हिजो भर्खर रिलिज भएको छ। मैले टेक अधिकारी दाईको गीत गाएको हो। यो हामी दुईजनाले लोकदोहोरी मैले दुई चारवटा गाएको छु, अनि यसपालि पनि उहाँहरूसँग सहकार्य गर्ने मौका जुरेको छ। एकचोटि यहाँले युट्युबमा गएर ओई माया भन्ने हेरिदिनु होला, अनि टिकटकमा पनि मैले हालेको छु, यसो टिकटक बनाएर साथ दिनु होला। युट्युबमा गएर भन्दा नि युट्युब खोलेर भनौँ न, युट्युबमा जान सकिँदैन। ओके, त्यो गीत थोरै गुनगुनाउँछु। ओई माया भनेर बोल्नेको बोली भने, अब आफ्नै गीत बोल्नु, अब थोमस अल्वा एडिसन भन्ने वैज्ञानिकको आफ्नै नाम बोल्थ्यो, यो त काट्नै टिकटक बन्छ फेरि काट्यो भने त बर्बाद। राम्रै सुन्नु त्यो सुन्नेको ओई माया भनेर बोल्नेको बोलीमा दम छैन। ओके, ओई माया भनेर बोल्नेको बोलीमा दम छैन, ओई माया राम्रै छु त बाटो कुर्नेको कम छैन। थ्याङ्क यू। अहिले छोटो गाएँ, पुरा हेर्नुको लागि चाहिँ यहाँले युट्युबमा हेरिदिनु होला प्लिज। ओके, अब पुण्य सरको पनि गीत त सुन्नै पर्यो, हामी अन्तिम अन्तिमतिर पनि छौँ। यो यो सहर यो देश यति निर्दय छ कि या बोल्नेको पिठो बिक्छ, नबोल्नेको बासमती धानको चामल पनि बिक्दैन। यो कुरा तपाईँलाई थाहा छ, यत्र तत्र सर्वत्र अहिले भाइरल भएको मेरो एक्सो छम्माको प्रभावमा हामी सबै लट्ठै छौँ, र एक्सो छम्मा टू ल्याइदिनुहोस्। म उहाँलाई शुभकामना दिन चाहन्छु, विश यू अल द बेस्ट भन्न चाहन्छु। होइन यस्तो मैले अघि नै अलिकति जानी नजानी भनिसकेको छु, तैपनि तपाईँले करकर गर्नु हो, म त्यो यसो गुनगुनाउने कोसिस गर्छु। मेरो एक्सको छम्बा ह ह ह, मेरो एक्सको छम्बा ह ह ह, पैसा पैसा चट पैसा पैसा चट, सोल्टी सोल्टी ना, टिकी ट्यास ट्यास टिकी ट्यास ट्यास। अब यस्तै हो सृजनाजी, ओरिजिनल गीत त फरक छ होइन, उहाँले चाहिँ बिचमा केही मिक्स गरिदिउँ, जस्तो हा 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 होइन, सोल्टी सोल्टी त छ क्या होइन, सोल्टी छ सोल्टी नै छैन, अनि टिकी ट्यास ट्यास शब्दहरू पनि युज गर्नुभयो। यी शब्दहरू चाहिँ मेरो एक्सको सम्मा टूमा चाहिँ केही शब्दहरू त्यो सामेल हुन सक्छन्, समावेश गर्न सकिन्छ, के हुन्छ त्यही त्यही विषयमा हाम्रो दाइरा हाम्रो सल्लाह भइरहेछ। म पनि उहाँलाई उपहार दिन्छु, अहिले गइबे नथुकैबे कुडा करकट जा पक्कै पनि। यो जुन पपुलर भएको छ यस्तो चिजहरू समेटिनु पर्छ, यो दर्शकको डिमान्ड पनि हो यो चाहिँ। हजुर, ओके, अब हामी कुराकानीको अन्तिममा छौँ, र अन्तिममा अब ओरिजिनल सिङ्गर र ओरिजिनल गीतबाट यो कार्यक्रम हामी टुङ्ग्याउँछौँ। अब गीत सुनौँ हजुर। अब डुप्लिकेटको त नौनारी फत्रकै गर्ने हो, ओठालु खङ्गरङै सुक्ने हो। ल ठिक छ, मेरो एक्सको छम्मा छम्मा गजबको माल यार, लुक सो हट, पैसा सोसा चोट, पैसा सोसा चोट, सोल्टीको पैसा सोसा चोट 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 चोट। थ्याङ्क यू। ओके, युरोपको किङ अब कति दिन, अति भो अति तेरो बिग्रेको मति, दुनियाँलाई रुवाइस् नि त नजिक छ खति, मलाई त लात हानेर फालिस अहिलेको तेरो त्यो रकेल कि श्रीमती। हो हा हा हा, चाहिँ त्यहाँबाट साथ दिएछ। ओके, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। ठिक छ, धन्यवाद।